नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गोरखकाली र गोरखनाथको दर्शन गर्न राष्ट्रपति रामचन्द्र पौडेल गोरखामा। गोरखा स्थित विभिन्न सम्पदाहरूको अवलोकन। गण्डकी प्रदेश सरकारले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने कांग्रेस नेता पाण्डेको भनाई। दूरगामी प्रकृतिका निर्णय नगर्न आग्रह। पोखरामा दुर्घटना भएको एटी एयरलाइन्सका चालक दलका सदस्यका परिवारलाई सामाजिक सुरक्षा कोषबाट पेन्सनको व्यवस्था। एटी एयरलाइन्समा कार्यरत सबै कर्मचारी सामाजिक सुरक्षा कोषमा आबद्ध। पोखरा महानगरपालिकाको मध्यभाग भएर बग्ने सेती नदीको संरक्षण अभियान सुरु। संरक्षणको वैज्ञानिक योजना निर्माण गरी लागू गर्न तीनै तहका सरकारसँग आग्रह। पर्यटन प्रवर्धनका लागि अन्नपूर्ण आधार शिविरबाट घान्द्रुकसम्म म्याराथनको आयोजना। पर्यटनलाई सबल बनाउन तीनै तहका सरकारलाई आग्रह। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौं राष्ट्रपति रामचन्द्र पौडेल गोरखा पुग्नु भएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेल गोरखाको प्रसिद्ध धार्मिक स्थल गोरखकाली र गोरखनाथको दर्शन गर्न गोरखा पुग्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल बिहान 9:30 बजे गोरखा पुगेर कालिका मन्दिर र गोरखनाथ मन्दिरमा पूजा गर्नुभएको हो। मन्दिरमा पूजा अर्चना र दर्शन गरेर उहाँले करिब 2 घण्टासम्म गोरखामा रहेका अन्य सम्पदाको अवलोकन गर्नुभएको थियो। त्यसपछि राष्ट्रपति पौडेल काठमाडौँ फिर्ता हुनुहुनेछ। राष्ट्रपति पौडेलले त्यस क्रममा राजा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुका साथै अन्य मठ मन्दिरको पनि दर्शन गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले गृह जिल्ला तनहुँमा सञ्चालित राष्ट्रिय गौरवका तथा अन्य विकासका योजना समयमा नै सम्पन्न गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रपति पौडेल समक्ष जिल्लावासीले काममा ढिलाइ भएको गुनासो सुनाएपछि निर्माण कार्यप्रति चासो लिनुका साथै ध्यानाकर्षण गराउनु भएको हो। राष्ट्रपति पौडेलले प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई टेलिफोन सम्पर्क गरी विकास निर्माणका कामलाई छिटो छरितो बनाउन निर्देशन दिनुभयो। भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठी र प्रमुख जिल्ला अधिकारी रिजालले निर्माणाधीन डुम्रे चाम्बास सडकको अनुगमन गरी सरोकारवालासँग अन्तर्क्रिया गर्नुभएको थियो। अनुगमनका क्रममा स्थानीयवासीले काम तीव्र रूपमा हुन नसकेको, गुणस्तर नभएको, घाम लाग्दा धुलो र पानी पर्दा हिलोले सताउने गरेको, हुनुपर्ने ठाउँमा नाली र कल्भर्ट नराखिएको गुनासो सुनाएका थिए। गण्डकी प्रदेशमा नेपाली कांग्रेसका संसदीय दलका नेता सुरेन्द्र पाण्डेले प्रदेश सरकारलाई दूरगामी प्रकृतिका निर्णय नगर्न आग्रह गर्नुभएको छ। नेकपा एमालेका खगराज अधिकारीको नेतृत्वमा रहेको वर्तमान सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएको र सरकारलाई दिएको समर्थन पनि फिर्ता गरेको अवस्थामा सरकारले बहुमत गुमाएको भन्दै नेता पाण्डेले पुनः बहुमत जुटाउने सम्भावना नरहेको उल्लेख गर्दै विज्ञप्ति मार्फत मार्ग प्रशस्त गर्न पनि आग्रह गर्नुभएको छ। उहाँले यस अवस्थामा पुगेको सरकारलाई आर्थिक दायित्व सृजना गर्ने, कर्मचारी नियुक्ति, सरुवा बढुवा गर्ने जस्ता कार्य नगर्न पनि विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। गत माघ 1 गते पोखरामा दुर्घटनामा परेको एटी एयरलाइन्सको विमानका 4 जना चालक दलका सदस्यका परिवारले सामाजिक सुरक्षा कोषबाट पेन्सन रकम पाएका छन्। कोषले सञ्चालन गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध चालक दलका 4 जना सदस्यका परिवारले पेन्सन रकम पाएको कोषले जनाएको छ। एटी एयरलाइन्सको एटीआर 72 विमानका क्याप्टेन कमल केसी र अन्जु खतिवडा,
विमान परिचालिका ओसिन आले मगर र सृजना हुङचुङको दुर्घटनामा निधन भएको थियो। 2 जना क्याप्टेन विवाहित हुनुहुन्थ्यो भने 2 जना परिचालिका अविवाहित नै हुनुहुन्थ्यो। दुर्घटनामा निधन भएका क्याप्टेन केसीले यतिमा आधारभूत पारिश्रमिक 52,500 पाउँदै आउनु भएको थियो। उहाँकी श्रीमती सिलु थापा छेत्रीले केसीले खाइपाई आएको आधारभूत तलबको 60% का दरले हुने 25,500 रुपैयाँ मासिक रूपमा पेन्सन पाउनु भएको हो। छेत्रीले यो पेन्सन रकम बाँचुन्जेल पाउने जनाइएको छ। त्यस्तै केसीका छोरा आर्यनले बाबुले खाइपाई आएको आधारभूत तलबको 40% का दरले हुने 17,000 रुपैयाँ मासिक पाउनुहुनेछ। आर्यनले भने 18 वर्षसम्म यो सुविधा पाउने र उहाँले आफ्नो अध्ययनलाई 22 वर्षसम्म निरन्तरता दिनुभएमा यो सुविधा 22 वर्षसम्मै पाउनुहुनेछ। क्याप्टेन अन्जु केसीले आधारभूत मासिक 35,000 पारिश्रमिक पाउनु भएको थियो। उहाँका श्रीमान सुभाषले अन्जुले खाइपाई आएको मासिक तलबको 60% ले हुने 21,000 पेन्सन जीवनभर पाउनुहुनेछ। त्यसैगरी अन्जुका छोरा श्रेयानले पनि आमाले पाएको मासिक पारिश्रमिकको 40% ले हुने 14,000 रकम 18 वर्षसम्म पाउनुहुनेछ। श्रेयानले पनि 22 वर्षसम्म आफ्नो अध्ययनलाई निरन्तरता दिएमा यो सुविधा सोही वर्षसम्म पाउनुहुनेछ। विमान परिचालिका सृजना हुङचुङले मासिक आधारभूत पारिश्रमिक 12,000 पाउनु भएकोमा उहाँ अविवाहित भएकाले उहाँका बुबा रिम बहादुर र आमा खिम सराले दामाशाहीमा छोरीले पाएको आधारभूत मासिक पारिश्रमिकको 60% ले हुने 7,200 रुपैयाँ बाँचुन्जेल पाउनुहुनेछ। त्यस्तै विमान परिचालिका ओसिन आले मगरले आधारभूत पारिश्रमिक 10,408 रुपैयाँ पाउनु भएको थियो। उहाँ पनि अविवाहित भएकाले उहाँले पाउने आधारभूत पारिश्रमिकको 60% ले हुने 6,244 रुपैयाँ उहाँका बुबा मोहन कुमार लामा र आमा सबनम आले मगरले दामाशाहीमा जीवनभर पाउनुहुनेछ। यति एयरलाइन्समा कार्यरत सबै 750 जना कर्मचारी सामाजिक सुरक्षा कोषमा आबद्ध रहेको एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिनुभएको छ। अन्नपूर्ण हिम श्रृङ्खलाबाट उत्पत्ति भई कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका र पोखरा महानगरपालिकाको मध्य भाग भएर बग्ने सेती नदीको संरक्षण अभियान सुरु भएको छ। नदीबाट अवैज्ञानिक रूपमा नदीजन्य सामग्रीको उत्खननले नदी तीव्र रूपमा गहिरिने र कुरूप हुँदै गएपछि संरक्षणका लागि अभियान सुरु गरिएको हो। केही वर्षदेखि नदीबाट तीव्र रूपले ढुङ्गा, बालुवा र गिट्टीको उत्खननले वातावरणीय असर पर्न थालेपछि प्रभावित क्षेत्रका नागरिकले अभियान सुरु गरेका हुन्। सेती नदीबाट बढ्दो शहरीकरणले माग गरेको नदीजन्य सामग्रीको दोहन रोकी नदीको संरक्षण र वैज्ञानिक उपयोग गर्नका लागि अभिप्रेरित गर्न विभिन्न कार्यक्रम सञ्चालन गर्ने गरी अभियान गरिएको अभियन्ता हेमराज पौडेलले बताउनु भएको छ। नदी संरक्षण अभियानलाई संरक्षण संस्थाका रूपमा अघि बढाउँदै सेती नदीको वैज्ञानिक नक्साङ्कन गर्नका लागि सरकारवाला निकायमा पैरवी गरिने उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, सेती नदी संरक्षणको वैज्ञानिक योजना निर्माण गरी लागू गर्नका लागि तिनै तहका सरकारसँग पैरवी र सहकार्य गर्नेछौँ। सेती नदी र यसका मुख्य सहायक नदीहरूको जलाधार लगायत जल, जमिन, जङ्गल, भौतिक पूर्वाधार र धार्मिक तथा सांस्कृतिक स्थल र संरचनाको संरक्षण र वैज्ञानिक उपयोग सम्बन्धी जनसमुदायमा सचेतना फैलाउने र दोहनको खबरदारी गर्ने गरिने पौडेलले बताउनु भयो। सुरुवातमा सेती नदी बचाउ अभियानको कार्यक्षेत्र पोखरा महानगरपालिका र माछापुच्छ्रे गाउँपालिका रहेको छ। वडाहरूमा सेती नदी बचाउ जनअभियानका भेलाहरू भएर वडा स्तरीय समिति गठन गरिएको छ। सेती बचाउ अभियानले यसअघि पोखरा महानगरपालिका 19 मा माछापुच्छ्रे गाउँपालिकाको सेती नदीको तटीय क्षेत्रमा विनाश बढेको भन्दै उत्खनन बन्द गर्न उच्च अदालत पोखरामा रिट दायर गरेको थियो। सेती नदीबाट ढुङ्गा, माटो, गिट्टी, बालुवा लगायत नदीजन्य पदार्थको जथाभावी उत्खनन भइरहेको विषयमा परेको रिट निवेदनमाथि सुनवाई गर्दै अदालतले यही चैत 8 गते तत्काल उत्खनन रोक्न अन्तरिम आदेश जारी गरेको थियो। अदालतको आदेशपछि समेत उत्खनन नरोकिएको भन्दै अभियन्ताले प्रशासनको ध्यानाकर्षण गराएका छन्।
पछिल्ला 2 हप्ता यता पोखरा महानगरपालिकाको कार्यालय नजिकै सडक क्लियर नगर्दा दैनिक जसो दुर्घटना जोखिम बढ्न थालेको छ। डिभाइडर निर्माण गर्नको लागि सडकको बीच भागमा थुपारिएको गिट्टी बालुवा दुर्घटनाको कारक भएको स्थानीय बताउँछन्। सार्वजनिक सडकमा नगरवासीले प्रयोग गर्ने निर्माण सामग्री सुरक्षित राख्नुपर्नेमा यात्रुलाई खतरा बनेको छ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले स्थानीयलाई सोधेका छौं। हेरौं के भन्नुहुन्छ उहाँहरू आजको पक्ष प्रतिपक्षमा। यो वास्तवमा चाहिँ 4 लाइनको बाटो बनाएको होइन, पहिला चाहिँ बनाउँदाखेरि अनि अहिले के भयो भन्दाखेरि लेन बनाउनु लाउनु भएको छ यहाँ चाहिँ। अनि लेन बनाउँदाखेरि चाहिँ उहाँहरूले के व्यवस्थित गर्नु भएन भने गिटी र बालुवा चाहिँ रोडमै राख्नु भएको। अनि यो चाहिँ मेन बाटो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ म्याक्सिमम ट्राफिक भइरहेको छ। तर उहाँहरूले के सोच्नु भएन भने बालुवा यहाँ रोडमा राख्दाखेरि 1 लाइनको बाटो हुन्छ होइन। अनि बाटो 4 लाइनको हुँदाहुँदा नि हेभी ट्राफिकमा 1 लाइनको बाटोले गर्दाखेरि यहाँ सर्वसाधारणहरूलाई चाहिँ उनीहरू आवत जावत अनि दैनिकी चलाउँदाखेरि चाहिँ उनीहरूलाई यहाँ गाह्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँको महानगरपालिकाले बुझिदिनु पर्यो भन्ने हाम्रो। डेभलपमेन्ट गर्नु पूर्व डिस्ट्रक्सन जरुरी हुन्छ जहाँ पनि हो भलै। अब नेपालको विकास क्रम पोखरा मात्रै नहेर्नुहोस्, जताततै हेर्नुहोस् समन्वयात्मक विकास नभएको कारणले गर्दा यस्ता चिजहरू हामीले देख्छौँ। तर अब आवश्यक छ, डिभाइडर चाहिन्छ, यो अब स्मार्ट लाइट चाहिन्छ पोखरालाई ब्युटिफाई गर्नको लागि। अब डिभाइडर साथसाथै ब्युटिफाई गर्नको लागि हल्का त्यो डिभाइडरमा गार्डनिङको कन्सेप्टबाट जुन गर्न खोजिएको सोच छ अल्टिमेटली इट्स गुड, यो राम्रो हो। कुनै न कुनै अब क्षति त हुने नै भयो। यसमा अब सचेत हुन आवश्यक छ र महानगरपालिकाले जुन अहिले काम गरेको छ यो काम गर्नु त स्वागतयोग्य हो। यसलाई नकारात्मक सोधिँदैन, तर यसलाई व्यवस्थित तरिकाले समयहरू डिभाइड गरेर अब यो व्यस्तताको समयमा नराखिकन अलि व्यस्त नहुने समयमा यो कार्यहरू अगाडि बढाएमा व्यस्त हुन्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ त्यही भन्नुपर्छ, सम्बन्धित निकायले ध्यान नदिएकै हो। यसरी त बाटोमा मेन रोडमा चाहिँ यसरी ट्राफिकको मेन उसमा ठाउँमा चाहिँ यसरी गर्न चाहिँ नमिल्ने हो। यो चाहिँ यसमा अब हाम्रो मेन त नगरपालिकाले नै गर्नुपर्ने काम हो यो जस्तो लाग्छ मलाई हैन। त्यो चाहिँ अब अलिकति अब हुन त मर्मत कार्य गर्दाखेरि अलिकति सामानहरू त यताउता त हुन्छ, र मेन रोडमा सकेसम्म यसरी धेरै लामो समयसम्म नराख्दै भए जाति हुन्छ। बागलुङको धोरपाटनमा रहेको शान्ति माध्यमिक ठूला सहरका शैक्षिक संस्थाभन्दा कम छैन। आधा दशक अगाडिसम्म जीर्ण भवन, खानेपानी र शौचालयको अभावमा गुज्रिएको यस विद्यालयले अहिले मुहार फेरेको छ। भौतिक संरचना मात्रै होइन, शैक्षिक गुणस्तरमा पनि विद्यालयले फड्को मारेको छ। केही वर्ष पहिलेसम्म विद्यार्थी धुलोमै बसेर पढ्ने गर्थे। पर्याप्त डेस्क बेन्च थिएनन्। खानेपानी र शौचालयको अवस्था पनि उस्तै थियो। जब स्थानीय सरकार आयो तब शान्ति माविको स्वरूप नै परिवर्तन भएको छ। गाउँको विद्यालय भए पनि यहाँ डिजिटल माध्यमबाट पढाइ हुन थालेको छ। प्रविधि मैत्री शिक्षा अवलम्बन गरेको विद्यालय जिल्लाकै नमुना बनेको छ। भौगोलिक विकटताका कारण विभिन्न समस्या झेल्दै आएको शान्ति मावि अहिले बजारका विद्यालयका लागि पनि प्रेरणाको स्रोत बनेको छ। जिल्ला सदरमुकाम नजिकै रहेका कतिपय सामुदायिक विद्यालयमा अहिले पनि डिजिटल माध्यमबाट शिक्षण सिकाइ क्रियाकलाप हुँदैनन्। तर यहाँ अघिल्लो वर्षदेखि नै पेपरलेस पठन पाठन सुरु गरेको विद्यालयका प्रधानाध्यापक सत्यनारायण सिंहले बताउनु भएको छ। सिंहले पछिल्लो आधा दशकमा विद्यालयले भौतिक संरचना र शैक्षिक गुणस्तरमा धेरै सुधार गरेको बताउनु भयो। उहाँले अहिले आफूहरूले समयानुसार प्रविधि मैत्री शिक्षालाई प्राथमिकतामा राखेर पठन पाठन सुरु गरेको जानकारी दिनुभयो। विद्यालयमा कक्षा 1 देखि 5 सम्म स्थानीय पाठ्यक्रम लागू गरेको र कक्षा 6 देखि 10 सम्म डिजिटल माध्यमबाट पठन पाठन हुने गरेको प्रधानाध्यापक सिंहको भनाइ छ।
350 भन्दा बढी विद्यार्थीले अध्ययन गरिरहेको यस विद्यालयप्रति समुदाय र अभिभावकको विश्वास बढेपछि विद्यार्थीको आकर्षण थपिएको छ। बागलुङको तमानखोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढामगरले विकटमा रहेर पनि यस विद्यालयले छुट्टै पहिचान बनाउन सफल भएको बताउनुहुन्छ। पहाडकी रानीको उपनामले परिचित बन्दीपुरमा आन्तरिक एवं बाह्य पर्यटकको चहल पहल बढेको छ। पर्यटकको चहल पहल भएसँगै बन्द जस्तै भएको होटल व्यवसायले गति लिन थालेको छ। बन्दीपुरका होटल व्यवसायी सूर्य ढकाल भन्नुहुन्छ, बन्द जस्तै भएको व्यवसाय अहिले केही मात्रामा चलायमान भएको छ। सार्वजनिक बिदा र शनिबारको दिनमा बन्दीपुरमा आन्तरिक पर्यटकको आवत जावत बढिरहेको उहाँ बताउनुहुन्छ। पूर्वाधारमा सहज व्यवस्थापन नहुँदा पनि केही असर गरेको उहाँको भनाइ छ। त्यस्तै बन्दीपुरका पर्यटन व्यवसायी काशीनाथ गुरुङ भन्नुहुन्छ, पहिले पर्यटन धेरै आउँथे, फुर्सद नै थिएन। अहिले यहाँ पर्यटक कम मात्रामा आउने गरेको व्यवसायी गुरुङ बताउनुहुन्छ। 2 वर्ष कोरोनाले पर्यटन नै शून्य भए पनि अहिले सिजन हो, आउनुपर्ने जति पर्यटक बन्दीपुर आउन सकेका छैनन् उहाँ भन्नुहुन्छ। राजमार्ग विस्तार गर्ने क्रममा घाम लाग्दा धुलो र पानी पर्दा हिलो हुने समस्याले सडक मार्गको यात्रामा समस्या हुँदा पर्यटक घटेको अनुभव गरेका छौं। सहज यात्रा चाहने पर्यटक हवाई मार्फत सिधा पोखरा जाने गर्दा यहाँ आउने विदेशी पर्यटक घटेको उहाँको भनाइ छ। अहिले विदेशी पर्यटक प्याकेजमा मात्रै आउने गरेको बन्दीपुर पर्यटन बोर्डका अध्यक्ष किसान प्रधान बताउनुहुन्छ। 2 वर्ष अगाडि प्याकेज बिना पनि पर्यटक आउने गर्दथे, तर अहिले प्याकेजमा मात्रै आउने गरेका छन्। उहाँले भन्नुभयो, विश्वकै प्रसिद्ध ग्रेट वालको झल्को दिने गरी निर्माण गरिएको पदमार्ग पर्खालले यहाँको पर्यटन विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। मुकुन्देश्वरी डाँडा तत्कालीन राजा मुकुन्द सेनले शासन गरेको ठाउँ हो। पदमार्ग पर्खाललाई पनि मुकुन्देश्वरी पर्खालको नामाकरण गरिएको हो। सदरमुकाम दमौलीबाट 18 किलोमिटर डुम्रे हुँदै 8 किलोमिटरको उकालो यात्रा तय गरेपछि बन्दीपुर पुगिन्छ। म्याग्दीको मङ्गला गाउँपालिकाले सुत्केरीलाई कुखुराको भाले उपहार दिन थालेको छ। संस्थागत सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम मार्फत उपहार दिन थालेको हो। गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख लेखनाथ रोकाले शिशु र आमाको पोषण तथा स्वास्थ्यमा सुधार ल्याउन स्वास्थ्य संस्थामा सुरक्षित प्रसुति हुनेलाई भाले उपहार दिन थालिएको बताउनु भयो। गर्भ र सुत्केरी परीक्षण गराई बच्चा र आमाको स्वास्थ्य तथा पोषणमा सुधार ल्याउन सुत्केरीलाई जनप्रतिनिधि र स्वास्थ्य कर्मीले घरमै जाने गरेका छौं। उहाँले भन्नुभयो, घरमा असुरक्षित प्रसुति हुने र नियमित गर्भ परीक्षण नगराउने समस्या हटाउन गाउँपालिकाले उपचार सहित विभिन्न सन्देशमूलक अभियान सञ्चालन गरेको हो। तोकिएको मितिमा 8 पटक गर्भ र सुत्केरी परीक्षण गर्दा हरेक पटक 1 क्रेट अन्डा र संस्थागत प्रसुति हुनेलाई कुखुराको भाले दिने गरिएको हो। संस्थागत सुत्केरी हुनेलाई संघीय सरकारले यातायात खर्च बापत 2000 गर्भ परीक्षण गर्नेलाई थप 800 उपलब्ध गराउने गरेको छ। अन्डा र भाले गाउँपालिकाको बजेटबाट उपलब्ध गराइएको हो। 5 वडा रहेको मङ्गलामा वार्षिक 70-80 जनाको अनुपातमा संस्थागत सुत्केरी हुने गरेका छन्। कुहु, अर्मन र बरङ्जा स्वास्थ्य चौकीमा प्रसुति सेवा उपलब्ध छ। नियमित गर्भ र सुत्केरी परीक्षण गराउँदा आमा र बच्चाको स्वास्थ्य अवस्था तथा सामान्य पहिचान गरेर जोखिमको व्यवस्थापन गर्न सहज हुने स्वास्थ्य कर्मीले बताएका छन्। चालु आर्थिक वर्ष 2079-80 मा संस्थागत सुत्केरीसँग उपाध्यक्ष कार्यक्रमका लागि 5 लाख बजेट विनियोजन भएको छ। कार्यक्रमबाट गर्भवती र सुत्केरीको खानपान, सरसफाई र स्याहार सुधारमा जागरण आएको गाउँपालिकाका उपाध्यक्ष प्रेमा अधिकारीले बताउनु भएको छ। अन्नपूर्ण प्रथम हिमाल आरोहण दिवसका सन्दर्भमा सेन्चुरी पर्यटन समितिले अन्नपूर्ण आधार शिविरबाट घान्द्रुकसम्म 152.195 किलोमिटरको अन्नपूर्ण म्याराथन आयोजना गर्ने भएको छ। कोभिड-19 का कारण 2 संस्करण स्थगित भए पनि समितिले यसपटक आउँदो जेठ महिनामा अन्नपूर्ण म्याराथनलाई निरन्तरता दिन लागेको समितिका अध्यक्ष ललित गुरुङले जानकारी दिनुभएको छ।
अन्नपूर्ण आधार शिविरको पर्यटन पूर्वाधार निर्माण गरी पर्यटन प्रवर्धन गर्न विगतमा निरन्तर पर्यटन महोत्सव र अन्नपूर्ण म्याराथन गरिँदै आइएको थियो। प्रतिकूल परिस्थितिका कारण गत वर्षका कार्यक्रम स्थगित भए पनि यसपटक पूर्ण निर्धारित समयअनुसार नै कार्यक्रमलाई निरन्तरता दिइने समितिका सचिव मिकास गुरुङले बताउनु भएको छ। विक्रम सम्वत 2075 फागुन 15 को हिमपातबाट अन्नपूर्ण आधार शिविरमा आएको हिम आँधीले अन्नपूर्ण आधार शिविरका होटलमा गम्भीर क्षति भएको थियो। नेपाल भ्रमण वर्ष 2020 घोषणा भए लगत्तै अन्नपूर्ण पदयात्रा मार्गको हिङकु केभमा हिम पहिरोका कारण भएको दुःखद घटना र विश्वव्यापी कोभिड-19 को संक्रमण र त्यसको नियन्त्रणका लागि अपनाइएको निषेधाज्ञाका कारण त्यस क्षेत्रको पर्यटन व्यवसायसँगै देशको सम्पूर्ण अर्थतन्त्रमा समेत गम्भीर असर परेको व्यवसायी बताउँछन्। पर्यटन क्षेत्रलाई घरासाई हुन नदिनका लागि विशेष राहत प्याकेज कार्यक्रम सञ्चालन गरी अर्थतन्त्रको सबलीकरणका लागि स्थानीय प्रदेश र संघीय सरकारसँग विशेष अनुदान गर्ने समितिले जनाएको छ। पोखरामा एसियन कप तथा साउथ एसियन ट्रायथलोन च्याम्पियनसिप हुने भएको छ। नेपाल ट्रायथलोन सङ्घको आयोजनामा पोखराको फेवातालमा चैत 18 र 19 गते साहसिक खेल ट्रायथलोन एसोसिएसनको तेस्रो संस्करण खेल हुने भएको हो। स्प्रिन्ट अन्तर्गत 750 मिटर पौडी, 20 किलोमिटर साइक्लिङ र 5 किलोमिटर दौड हुनेछ। महिला तथा पुरुष दुवै इभेन्टमा प्रतिस्पर्धा हुनेछ। दुआथोलनमा दौड साइक्लिङ दौड हुनेछ। महासचिव सुनवारका अनुसार महिला 12 र पुरुष 22 जना खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। विश्व ट्रायथलोन युनियनको संयोजन तथा नेपाल ट्रायथलोन सङ्घको आयोजनामा सञ्चालित हुने ट्रायथलोन प्रतिस्पर्धामा 70 जनाले सहभागिता जनाउनेछन्। महिलातर्फ 20 र पुरुषतर्फ 50 खेलाडीको सहभागिता रहेको ट्रायथलोन सङ्घले जनाएको छ। दुआथोलनमा 30 जनाको मात्रै सहभागिता रहेको सङ्घले उल्लेख गरेको छ। दुआथोलनमा 5 किलोमिटर दौड, 20 किलोमिटर साइक्लिङ, 2.5 किलोमिटरको दौड हुनेछ। सबै विजेताले 5200 अमेरिकी डलर पुरस्कार प्राप्त गर्नेछन्। गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गोरखकाली र गोरखनाथको दर्शन गर्न राष्ट्रपति रामचन्द्र पौडेल गोरखामा गोरखास्थित विभिन्न सम्पदाहरूको अवलोकन। गण्डकी प्रदेश सरकारले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने कांग्रेस नेता पाण्डेको भनाई। दुर्गामी प्रकृतिका निर्णय नगर्न आग्रह। पोखरामा दुर्घटना भएको एटी एयरलाइन्सका चालक दलका सदस्यका परिवारलाई सामाजिक सुरक्षा कोषबाट पेन्सनको व्यवस्था। एटी एयरलाइन्समा कार्यरत सबै कर्मचारी सामाजिक सुरक्षा कोषमा आबद्ध। पोखरा महानगरपालिकाको मध्यभाग भएर बग्ने सेती नदीको संरक्षण अभियान सुरु। संरक्षणको वैज्ञानिक योजना निर्माण गरी लागू गर्न तीनै तहका सरकारसँग आग्रह। पर्यटन प्रवर्धनका लागि अन्नपूर्ण आधार शिविरबाट घान्द्रुकसम्म म्याराथनको आयोजना। पर्यटनलाई सबल बनाउन तीनै तहका सरकारलाई आग्रह। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।